दर्शकवृन्द, अबको प्रधानमन्त्री को यति बेला पेचिलो बनेको छ। सरकार गठनका लागि भइरहेका प्रयासहरू अहिलेसम्म सफल हुन सकेका छैनन्। कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरू लगातार छलफलमा जुटे पनि सहमतिको खाका तयार हुन भने सकेको छैन। नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्वमा अडान राखेको छ भने कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै कांग्रेसले पाउनुपर्ने अडान राखेको छ। यति बेला र गठबन्धनको बैठकमा प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दुईवटा विकल्प अघि सारेका छन्। पहिलो विकल्पमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीले दुई र 1 वर्ष गरी सरकारको नेतृत्व गर्ने राष्ट्रपति कांग्रेस हुने भन्ने नै प्रस्ताव हो। यो विकल्पमा सबै दल तयार भए पनि कसले पहिलो सरकारको नेतृत्व गर्ने भन्ने विवाद कायमै छ। त्यस्तो अवस्थामा विवाद कायमै रहेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने र सभामुख माओवादीलाई दिने सरकारको नेतृत्व आफूले 5 वर्षसम्म गर्ने भन्ने छ। यो प्रस्तावमा पनि सहमति नजुटेको पाइएको छ र विशेष गरी राष्ट्रपतिले दिएको समय सीमा आज बेलुका 5 बजे बेलुका सकिने भएकाले त्यति बेलासम्म पनि सहमति कायम हुन नसके राष्ट्रपतिसँग समय थप गर्न आग्रह गर्ने तयारी पनि छ। तर देउवाले समय थप गर्नलाई आग्रह नगरी आफ्नै नेतृत्वमा सरकार गठन गर्ने रणनीति बनाएको आरोप पनि माओवादीको छ। बेलुकासम्म सरकार गठन हुन नसके संविधानको धारा 76(3) अनुसार सरकार गठनका लागि बाटो खुल्ला हुनेछ। संविधानको धारा 76 मा सरकार गठनको व्यवस्था गरिएको छ। उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। तर अहिलेको निर्वाचनमा कुनै पनि दलको बहुमत नभएकाले राष्ट्रपतिले 76(2) अनुसार सरकार गठनका लागि आह्वान गरेकी हुन् र 2076(2) मा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूले समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। अहिले दलहरूको रस्साकसी यसैका लागि भइरहेको हो। राजीव, यति बेला हामी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छौँ, जहाँ आज नयाँ सरकार गठनका लागि सहमति खोज्नका लागि सत्ता गठबन्धनको अन्तिम प्रयासहरू चलिरहेका छन्। यद्यपि अहिले बालुवाटारको परिवेशलाई हेर्ने हो भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच सहमतिका लागि 1-to-1 वार्ता चलिरहेको छ र बिहान 10 बजेबाट भनिएको वार्ता भर्खरै मात्र झन्डै 10:40 को समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बालुवाटार प्रधानमन्त्रीको सरकारी निवासमा आइपुगेका थिए र अहिले भित्र 1-to-1 वार्ता चलिरहेको छ र आज राष्ट्रपतिले दिएको समय सीमा आज 5 बजेसम्म मात्रै भएको कारणले गर्दा अब झन्डै 6 घण्टाको समय मात्रै दलहरूलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिमको नयाँ सरकार निर्माणका लागि अब मात्रै 6 घण्टाको समय छ। यो 6 घण्टाको समय सीमाभित्र दलहरूबीच सहमति खोजेर नयाँ सरकारका लागि राष्ट्रपति समक्ष दाबी पेश गर्नुपर्ने दबाव पनि छ। यो दबावका बीच दलहरू बिहानैदेखि निरन्तर रूपमा एक आपसमा छलफलमा जुटिरहेका छन् र यति बेला 1-to-1 वार्ता चलिरहेको छ र दाहाल र देउवा बीचको वार्ताले सकारात्मक रूप लिएपछि गठबन्धनका अन्य दल जस्तै नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरूसँग पनि सहमतिका प्रयासहरू गर्ने भन्ने खालका हामीले खबरहरू प्राप्त गरेका छौँ। यद्यपि वार्ता चलिरहेको छ, यसको निष्कर्ष के आउँछ, सहमतिको सम्भावना कतिको छ भनेर अहिले भनिहाल्न सक्ने अवस्था त छैन। योभन्दा अगाडि जुन राष्ट्रपतिले पौष 3 गते 7 दिनको समय दिएर पौष 10 गतेसम्मको लागि नयाँ सरकार गठनको समय दिएसँगै आज अन्तिम दिन हो र यो बीचमा दलहरूले वर्तमान सत्ता गठबन्धनलाई नै कायम राखेर अगाडि बढ्ने या नयाँ गठबन्धन खोज्ने भन्ने खालका परिस्थितिहरू, विभिन्न छलफलहरू पनि चरणमा नभएका होइनन्। यद्यपि ती छलफलले सार्थकता पाउन नसकेपछि आज निर्णायक छलफल हुँदैछ। यद्यपि शनिबार शीतल अहिलेसम्मको पछिल्लो अवस्था हेर्ने हो भने तपाईँ पछिल्लो राजनीतिक यो घटनाक्रमलाई नजिकबाट यहाँले निहाली पनि रहनु भएको छ। आज मात्रै हेर्ने हो भने नि खुमलटारदेखि लिएर बालुवाटार हुँदै विभिन्न जहाँ उच्च स्तरीय नेताहरू छन् त्यहाँ बैठक बाक्लिँदो छ। युद्ध स्तरमा चाहिँ एक प्रकारको भेटघाट चलिरहेको अवस्था छ। यो बीचमा अहिले प्रचण्डको जुन घुर्की अहिले पछिल्लो समय देखिएको छ, यो घुर्कीले काम गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ या धारा 76 को 3 अनुसार अब सरकारको प्रक्रिया अगाडि बढेर कांग्रेसले 1 महिनाभित्र विश्वासको मत लिने अवस्थामा बढ्ने अगाडि देख्नुहुन्छ? यहाँले के देख्नुहुन्छ सम्भावना? पक्कै पनि राजीव, अहिले गठबन्धन वर्तमान सत्ता गठबन्धनभित्र दलहरूबीच आलोपालो सरकारको
सहमति भए पनि पहिलो कार्यकालको प्रधानमन्त्री को बन्ने भन्ने विषय चाहिँ अहिले अड्केको सहमतिका जुट्न नसक्नुको मुख्य कारण चाहिँ यही बनिरहेको छ। पहिलो कार्यकाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफू पहिलो कार्यकालको प्रधानमन्त्री हुने दाबी गरिरहेका छन् भने नेपाली कङ्ग्रेसले पनि राष्ट्रपति र प्रधानमन्त्री आफ्नै पोल्टोमा पार्ने गरी कसरत गरिरहेको छ र पहिलो कार्यकाल पनि आफै राख्न चाहन्छ नेपाली कङ्ग्रेसले। यही कारणले गर्दा पनि यति बेला गठबन्धन दलहरूबीच सहमति जुट्न नसकिरहेको अवस्था छ र तीमध्ये जुन नेकपा माओवादी केन्द्र संसदको तेस्रो शक्तिको रूपमा उदाएको छ, यो दलले निरन्तर रूपमा यता नेकपा एमालेसँग र नेपाली कङ्ग्रेससँग आफ्नो समानान्तर छलफललाई अगाडि बढाइरहेको छ। यद्यपि अहिले नै के हुन्छ, नेकपा माओवादी केन्द्रले कसको समर्थनमा सरकारमा जाने निर्णय गर्छ भनेर भनिहाल्न सक्ने अवस्था त छैन। दलहरूले सकभर वर्तमान गठबन्धनलाई नै अगाडि लाने गरी सहमतिका प्रयासहरू त गरिरहेका छन्। यद्यपि आज योभन्दा अगाडि दलहरूले राष्ट्रपतिलाई केही दिन समय थप्नका लागि आग्रह गर्ने खालको अभिव्यक्ति पनि दिएका थिए, तर राष्ट्रपतिको मनस्थिति बुझ्दाखेरि संविधानको धारा 76 को धारा 2 बमोजिम जुन सरकारको आह्वान गरिएको छ त्यो समय सीमा थप्ने सम्भावना निकै कम देखिएको छ र दलहरू बीचको अहिलेसम्मको कसरत हेर्दा सहजै समीकरण मिलाउने र सहजै शक्ति बाँडफाँडको सहमतिको नजिक पुग्ने सम्भावना पनि क्षीण देखिएका कारणले गर्दाखेरि अब 5 बजेसम्म दलहरूले सत्ता समीकरणको सहमति जुटाएर राष्ट्रपति समक्ष नपुगेको खण्डमा संसदको ठुलो दलको हैसियतले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा जो संसदीय दलको नेता पनि हुन्, उनैलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने संवैधानिक बाध्यता छ र उनले नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। यद्यपि अहिले नै संविधानको धारा 76 को 3 अनुसार नै सरकार निर्माणको बाटो खुल्ला हुन्छ भन्ने अवस्था त छैन, तर जुन तरिकाले समीकरणका प्रयासहरू भइरहेका छन् त्यो समीकरणमा सहमति नजुटेको खण्डमा चाहिँ त्यो सम्भावना पनि देखिन थालेको छ। राजीव, अहिले तेस्रो शक्तिको रूपमा रहेको नेकपा माओवादी जो निर्वाचनभन्दा अगाडि करिब शेरबहादुर देउवाकै नेतृत्वमा प्रधानमन्त्री बन्ने भन्ने तवरका उसका केही अभिव्यक्तिहरू पनि आउँथे, तर अहिले उसले आफूलाई एक नम्बरमा राख्न खोज्नु अर्थात् सत्ताको बागडोर हामी आफै चलाउँछौँ, हामीलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ पहिलो कार्यकालका लागि भनेर उसले जुन किसिमको यो घुर्की लगाइरहेको छ, यो घुर्कीलाई पर बसेर हेरिरहेको एमालेको शक्ति मिलेकै कारण, त्यो आड भरोसा मिलेकै कारण हो र त्यो फर्किन सक्ने अवस्था या एमालेसँग मिलेर वाम गठबन्धन भएर सरकार बन्न सक्ने सम्भावनाका ढोकाहरू पनि उत्तिकै खुल्ला रहेको देखिन्छ। त्यो अवस्था पछिल्लो समय बन्दै गएको हो। के भन्छन् त्यहाँ उपस्थित नेता कार्यकर्ताहरूको भनाइ के पाउनुहुन्छ तपाईँ? पक्कै पनि राजीव, जुन अहिले वर्तमान गठबन्धन नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका 5 दलीय गठबन्धन निर्वाचन अगाडि गठबन्धन 15 वर्षसम्म जारी रहने भन्ने खालका अभिव्यक्तिहरू पनि दिने गरेका थिए र गठबन्धनै गरेर निर्वाचनमा गए, तर नेकपा माओवादी केन्द्रले जुन अपेक्षा गरेको थियो निर्वाचनको परिणाम, त्यो अपेक्षाकृत परिणाम पाउन नसकेपछि गठबन्धनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेससँग नेकपा माओवादी केन्द्र अलिकति असन्तुष्ट देखिएको अवस्था छ। यद्यपि संसदको तेस्रो दल हो, त्यसमाथि पनि उसको जनमत त्यति बलियो देखिएको छैन, तर पनि उसले पहिलो कार्यकालकै प्रधानमन्त्रीको दाबी गरिरहेको छ। निरन्तर रूपमा प्रचण्डले पहिलो कार्यकालको प्रधानमन्त्री पाउनुपर्ने नेकपा माओवादी केन्द्रले बताइरहँदाखेरि गठबन्धन फुटाउनका लागि निरन्तर रूपमा लागि परेको नेकपा एमालेलाई भने यो निकै महत्त्वपूर्ण दाउ पनि बनिरहेको छ र नेकपा माओवादी केन्द्रले नेपाली कङ्ग्रेसलाई बारम्बार घुर्काइ पनि रहेको छ कि यता हामीले खोजे अनुसारको सहमति भएन भने हामी नेकपा एमालेसँग मिलेर सरकार बनाउने बाध्यतामा अगाडि बढ्छौँ भनेर घुर्काइ पनि रहेको छ र निरन्तर रूपमा त्यो खालका वार्ताहरू पनि भइरहेका छन्। यद्यपि हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो शनिबार मात्रै पुष्पकमल दाहालले निकै ढिला गरिसकेको र अब प्रचण्डलाई प्रधानमन्त्री बनाउन असमर्थ रहेको भन्ने खालका अभिव्यक्ति त दिइसकेका छन्, तर पनि राजनीति भनेको सम्भावनाको खेल हो। यहाँ जतिखेर जे पनि हुनसक्छ, अन्तिम समयसम्म पनि यो सम्भावनाका ढोकाहरू खुल्ला रहिरहने भएका कारणले गर्दा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच तारन्तार छलफल पनि भइरहेको छ। हिजो दिनभरि पनि छलफलका क्रमहरू अगाडि बढे, रातभरि पनि छलफलका क्रमहरू अगाडि बढे, आज अन्तिम दिन बिहानैदेखि पनि छलफलका क्रमहरू अगाडि बढिरहेका छन्। यद्यपि आज बिहानै नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि बालकोट स्थित केपी शर्मा ओलीको निवासमा पनि पुगेका थिए भने खुमलटार स्थित प्रचण्डको निवासमा पनि पुगेका थिए। उनले नेपाली कङ्ग्रेसले पनि नेकपा माओवादी केन्द्र र नेकपा एमालेसँग बारम्बार छलफल गरिरहेको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रले त सकभर नेकपा माओवादी केन्द्र अध्यक्षले यही वर्तमान गठबन्धनलाई लान जोड दिए पनि नेकपा माओवादी केन्द्रका महासचिव लगायतका अन्य नेताहरूले पनि वाम गठबन्धनलाई अगाडि लानुपर्छ, यो गठबन्धनबाट हामीले निर्वाचनमा धोका खाइसक्यौँ भन्ने खालका अभिव्यक्तिहरू पनि दिइरहेका छन्। यद्यपि नेकपा माओवादी केन्द्रले जुन बलका साथ सरकारको दाबी गरिरहेको छ यसको पछाडि नेकपा एमालेको हात हुनसक्छ भनेर हामीले आकलन त गर्न सक्छौँ। यद्यपि यसको औपचारिक रूपमा
समाचारहरू बाहिर आइसकेको अवस्था त छैन। तर पनि सम्भावनाको खेल हो। नेकपा एमाले जुन तरिकाले अभिव्यक्ति दिए पनि अन्ततः नेकपा एमालेकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुने हुन् कि भन्ने खालको आशंका भने हामी गर्न सक्छौँ राजीव। अब यो प्रचण्ड र देउवा बीचको 1-to-1 वार्ता कति समयसम्म अगाडि बढ्ला? त्यसपछि माधव कुमार नेपाल पनि आउने भनेर भनिएको छ, त्यसपछि मात्रै सर्वदलीय बैठक भनेर भनिएको छ। के छ त्यो परिस्थिति, अवस्था के देख्नुहुन्छ यहाँले? राजीव, जस्तो बिहान 10 बजेबाट गठबन्धनकै बैठक बस्ने भनिए पनि बिहान मात्रै कार्यतालिका परिवर्तन भएर पहिला 1-to-1 वार्ता गर्ने सम्भवतः प्रधानमन्त्रीको जुन हलो अड्किएको छ अहिले प्रधानमन्त्री पद, पहिलो कार्यकालको प्रधानमन्त्री पद भनौँ, अझ गठबन्धन बीच त आलो प्रधानमन्त्रीको सहमति त जुटिसकेको छ, तर पहिलो कार्यकाल कसले लिने भन्ने विषयमा यति बेला निकै ठुलो चुनौती बनिरहेको छ गठबन्धनका दलहरूलाई। यो विषयमा जुन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आफूले पहिलो कार्यकालकै प्रधानमन्त्री पाउनुपर्ने दाबी गरिरहेका छन् भने नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले पनि आफूले नै पहिलो कार्यकालको प्रधानमन्त्री पाउनुपर्ने दाबी गरिरहेका छन्। यद्यपि 5 वर्ष सरकार स्थिर बनाउनका लागि दलहरूले सोचिरहेका हुन्थे भने त भोलिका दिनमा 2 वर्षपछि आफ्नै पालो हो भनेर ब्याक हुन सक्ने अवस्था त हुन्थ्यो। यति बेला दलहरूलाई नै स्थिर सरकारको सम्भावना छ भन्ने अपेक्षा जागेको छैन। त्यसैले त होला सम्भवतः पहिलो कार्यकालको प्रधानमन्त्रीमा दुवैले आफ्नो दाबीलाई बलियो बनाइरहेका छन्। यी दुई बीच सहमति भएको खण्डमा गठबन्धन बीच अन्य शक्ति बाँडफाँडको विषय अगाडि बढ्ने र सहमतिको नजिक पुग्ने सम्भावना पनि देखिन्छ। यद्यपि हामीले अनौपचारिक रूपमा पाएको जानकारी अनुसार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पहिलो कार्यकालमा आफै हुनुपर्ने र राष्ट्रपति माधव नेपाललाई बनाउने खालका प्रस्तावहरू पनि गरेका खबरहरू पनि बाहिर आएका थिए। यद्यपि यसमा नेकपा एकीकृत समाजवादी सकारात्मक देखिए पनि माओवादी अध्यक्ष प्रचण्ड र नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेल जो राष्ट्रपतिको दौडमा छन् उनी असन्तुष्ट भएको कारणले गर्दाखेरि पनि सहमति जुट्न नसकिरहेको अवस्था छ। यद्यपि अहिलेको शक्ति बाँडफाँडको विषयमा नेपाली कङ्ग्रेसले नै राष्ट्रपति र प्रधानमन्त्रीको पहिलो कार्यकाल आफैले राख्न चाहेका कारणले गर्दा पनि गठबन्धनभित्र यो खटपट बढिरहेको छ भने नेकपा माओवादी केन्द्रले पहिलो कार्यकालको प्रधानमन्त्री छोड्न नचाहेका कारणले गर्दा पनि सहमतिको सम्भावना निकै क्षीण हुँदै गएको छ। अझ समय घर्किँदै गर्दाखेरि सम्भावना पनि न्यून हुँदै गएको छ। यद्यपि यो वार्ता कति बेर बस्छ, यो वार्ताले कस्तो खालको सार्थकता पाउँछ भनेर अहिले नै भनिहाल्न सक्ने अवस्था त छैन। तर पनि 1-to-1 वार्ताले केही सहमतिको ढोका खोले पनि अन्य दलहरूले या नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेल जो राष्ट्रपतिको लाइनमा छन् उनकै कारणले गर्दा पनि सहमतिको सम्भावना नदेखिने हो कि भन्ने खालको आकलन चाहिँ हामी अहिले गर्न सक्छौँ राजीव। विशेष गरी राष्ट्रपतिको निर्वाचन आउन त केही समय बाँकी छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीको छिनोफानो हुनुपर्ने हो, तर प्याकेजमै सहमति खोज्ने प्रयास भएको छ। यता प्रधानमन्त्री को बन्ने भन्दै चर्चा चल्दै गर्दा समानान्तर रूपमा राष्ट्रपति चाहिँ को भन्ने विवाद पनि त्यत्तिकै पेचिलो छ। गैरदलीय व्यक्ति ल्याउने या दलभित्रकै व्यक्ति खोज्ने भन्ने कुराले केही समय अगाडिसम्म प्रशय पाएको देखिन्थ्यो। अहिले एकाएक फेरि अब दलभित्रकै व्यक्तिहरूमा नि राष्ट्रपति को बन्ने भन्ने कुरा यो पेचिलो छ। राष्ट्रपति पछिल्लो समय विधेयकका कुरामा हुन् या अध्यादेशका सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेका विषय र राष्ट्रपति पनि आलङ्कारिक भए पनि कार्यकारी जस्तो या हस्तक्षेपकारी भूमिकामा देखिएका कारणले गर्दा पनि यो राष्ट्रपति प्रतिको मोह एकाएक बढेको देखिएको हो या यो राजनीतिलाई मिलाउनका लागि सौदाबाजीको रूपमा मात्रै यसलाई हेरिएको हो? कसरी यसलाई आकलन गर्न सकिन्छ शीतल? पक्कै पनि राजीव, हाम्रो संविधानले राष्ट्रपतिलाई सेरोमोनियल भनेको छ। यद्यपि पछिल्लो यो 5 वर्ष राष्ट्रपतिको कार्यकाल निकै विवादास्पद पनि बन्न खोज्यो। आफू अनुकूलको सरकार भए सहजै समर्थन गरिदिने, आफू अनुकूलको सरकार नभएका कुराहरूमा संविधानले नदिएको अधिकारभन्दा बाहिर गएर पनि त्यसलाई अवरोध पुर्याउने खालका गतिविधिहरू र विवादहरू पनि यो 5 वर्ष देखियो। जस कारणले गर्दा अहिलेको परिवेशमा हेर्ने हो भने प्रधानमन्त्रीभन्दा राष्ट्रपति पद निकै चासोको विषय बनिरहेको छ र सबैभन्दा रोजाइको विषय पनि बनिरहेको छ। हुन त राष्ट्रपतिमा गैरदलीय व्यक्तिको विषय त संविधान जारी हुँदाकै बखतदेखि पनि निरन्तर रूपमा चलिरहेको विषय हो। तर पनि पछिल्लो समय केही नामहरू बाहिर आएका छन्, जस्तै खिलराज रेग्मी जो पूर्व मन्त्री परिषद अध्यक्ष, जस्तै न्यायालय प्रमुख पनि हुन्, उनले राष्ट्रपतिमा दाबी गरिरहेका विषयहरू पनि आएका छन्। उनलाई राष्ट्रपति बनाउनका लागि नेपाली कङ्ग्रेसको नेतृत्व सकारात्मक भएका भन्ने कुराहरू पनि आएका छन्। तर यसको चौतर्फी विरोध भइरहेको छ र अहिले दलभित्रैबाट पनि राष्ट्रपतिको लाइनमा दर्जनौँ नेताहरू लागिरहेको अवस्था छ। यहाँ त
कस्तोसम्म भयो भने कार्यकारिणी पदभन्दा पनि सेरोमोनियल भनेको राष्ट्रपति पदका लागि दौडधुप बढी भएको अवस्था छ। यद्यपि राष्ट्रपतिको चयनको प्रक्रिया अगाडि बढ्नका लागि अझै समय बाँकी नै छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 27 गतेसम्म रहेका कारणले गर्दाखेरि पनि अहिले चर्चामा त नहुनुपर्ने हो, तर गठबन्धन दलहरू बीच सहमतिको प्रयास गर्ने र प्याकेजमै राष्ट्रपतिदेखि लिएर प्रदेशको मन्त्रीसम्मको सबै सहमति जुटाउनु पर्ने बाध्यताका कारणले गर्दाखेरि अहिले राष्ट्रपति पद पनि निकै चर्चामा भएको छ। जस्तै गठबन्धन दलभित्र पनि नेपाली कङ्ग्रेसभित्र रामचन्द्र पौडेल राष्ट्रपति नहुने अवस्थामा छन् र संसदीय दलको निर्वाचनकै कुरा गरौँ, अझ निर्वाचन जितिसकेपछि रामचन्द्र पौडेलले आफू प्रधानमन्त्रीको दावेदार रहिरहेको अवस्थामा बताउँदै आएको थिए, तर पनि संसदीय दलको निर्वाचनसम्म आइपुग्दा उनी शेरबहादुर देउवालाई प्रधानमन्त्री स्वीकार्न तयार, तर आफू राष्ट्रपति हुनुपर्ने शर्तसहित शेरबहादुरलाई समर्थन गर्न बाध्य भएका थिए। यसले गर्दा पनि नेपाली कङ्ग्रेसबाटै राष्ट्रपति चढ्ने सम्भावना पनि देखिएको छैन। यद्यपि नेकपा माओवादी केन्द्रले राष्ट्रपति पाएको खण्डमा बाबुराम भट्टराईको पनि राष्ट्रपति बन्ने चाहना त्यस्तै छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष आफै स्वयं राष्ट्रपतिको दौडमा देखिएका छन् पछिल्लो समय। यसले गर्दा पनि राष्ट्रपति पद निकै चासोको विषय बनिरहेको छ र यो 5 वर्ष कार्यकालमा भनौँ या अहिले पछिल्लो सरकार जुन शेरबहादुर देउवा नेतृत्वको सरकार आइसकेपछि राष्ट्रपतिबाट जुन किसिमका भूमिकाहरू निर्वाह भएका छन् संविधान बेगर या संविधानले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर, त्यसले गर्दा पनि राष्ट्रपति नै अहिले प्रधानमन्त्री या कार्यकारी भन्दा पनि शक्तिशाली हो कि भन्ने खालका चर्चाहरू पनि हुन थालेका छन्। यसले गर्दा पनि दलहरूका या दलका नेताहरूको राष्ट्रपतिप्रतिको लगाव हुन सक्ने आकलन चाहिँ हामी गर्छौँ। राजीव, अब 76-2 अनुसार दलहरूमा सहमति जुट्न सकेन भने आज 5 बजे पछाडि समय थप माग्न सक्ने दलहरूको सम्भावना एउटा, थप गर्ने या नगर्ने भन्ने विवेक राष्ट्रपतिको, र 3 बमोजिम अगाडि बढ्ने प्रक्रिया सम्भावनाको हिसाबले के देख्नुहुन्छ? राजनीतिक वृत्तमा अहिले के चर्चा छ, तपाईँले के सुन्नुहुन्छ? जस्तै राजीव, हाम्रो संविधानले सरकार निर्माणका लागि 5 वटा विकल्प दिएको छ, जुन पहिलो विकल्प त कुनै पनि दलले स्पष्ट बहुमत पाउन नसकेका कारणले गर्दा स्वतः त्यो विकल्प यत्तिकै खेरा गएको छ भनौँ। अहिले संविधानको धारा 76 को 2 अनुसार सरकार गठनको दौडधुप या यो खिचातानी चलिरहेको छ। यद्यपि अहिलेसम्मको समय र परिस्थिति हेर्दै गर्दाखेरि दलहरूले त राष्ट्रपतिलाई समय थपका लागि आह्वान गर्ने खालको सङ्केत गरिरहेका छन्। शेरबहादुर देउवा आफैले पनि यो खालका अभिव्यक्तिहरू दिइसकेका छन्, तर पनि राष्ट्रपतिबाट समय थपको सम्भावना भने एकदमै कम देखिएको छ। यद्यपि 5 बजेको समय त छ, अझै पनि दलहरूले 4 बजेर 50 मिनटको समयसम्म पनि सहमति खोजेर राष्ट्रपतिसम्म समक्ष दाबी पेश गर्न पुगेको खण्डमा नै संविधानको धारा 76 को उपधारा 2 बमोजिम नै देशले नयाँ प्रधानमन्त्री या नयाँ सरकार पाउनेछ। यद्यपि त्यो भएन, दलहरूबीच सहमतिको प्रयास भएन, सहमति खोज्न सकेनन्, दलहरूले यो धाराको पनि उपयोग गरेर सरकार निर्माण गर्न सकेनन् भने स्वतः रूपमा संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार निर्माणको प्रक्रिया अगाडि बढ्नेछ। धारा 76 को उपधारा 3 मा के भनिएको छ भने सङ्घीय संसदको सबैभन्दा ठुलो दलले को संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन् भनेर लेखिएको छ। जसकारण यति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा उक्त धाराअनुसार प्रधानमन्त्री नियुक्त हुनेछन्। उनले संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिन पर्नेछ। यद्यपि नियुक्ति भए पनि 30 दिनभित्र विश्वासको मत लिन भने अझै पनि कठिन छ, किनभने अहिले सहमति भएन, यो धाराअनुसार सरकार बनेन भने भोलिका दिनमा कङ्ग्रेसलाई माओवादीले समर्थन गर्ने सम्भावना पनि कम देखिएको छ। नेकपा एमाले त स्वतः रूपमा नेकपा एमालेका अध्यक्षले नै हिजै बरु मध्यावधिको चुनावको सम्भावना छ तर सहजै सरकार बन्ने सम्भावना छैन भनेर त्यस्ता खालका अभिव्यक्तिहरू मध्यावधि चुनावको सङ्केत नै गरिसकेको अवस्था छ र नेकपा एमाले त कङ्ग्रेसलाई समर्थन गर्ने अवस्था देखिँदैन। यी बाहेक अन्य दलहरूलाई लिएर सरकार बनाउन त सक्छ नेपाली कङ्ग्रेसले, तर पनि गठबन्धन यति सहजै मिलिहाल्न सक्ने विषयवस्तु होइन। यसले गर्दा पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई धारा 76 को उपधारा 3 बमोजिम सरकारमा गए पनि सहजै अङ्कगणित मिलाउन या विश्वासको मत लिन सक्ने अवस्था नदेखिएको खण्डमा धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ, जुन उपधारा अनुसार सङ्घीय संसदको कुनै पनि सदस्यले आफूले बहुमत प्राप्त गर्ने स्पष्ट आधारसहित राष्ट्रपति समक्ष निवेदन दिएको खण्डमा उनलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक प्रावधान छ। यदि उनले पनि 30 दिनभित्र उपधारा 6 अनुसार 30 दिनभित्र विश्वासको मत लिन नसकेको खण्डमा उक्त सरकारले प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचनको मिति घोषणा गर्ने अवस्था छ। यद्यपि अहिले भर्खरै मात्र बालुवाटारको दृश्यको कुरा गरौँ, यहाँ
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको इन्ट्री भइसकेको छ। यहाँ अब 1-to-1 वार्ता हामीले सकिएको आकलन गर्न सक्छौँ। देउबा र प्रचण्ड बीचको र अहिले माधव कुमार नेपालको पनि यहाँ उपस्थिति भइसकेको छ। अब गठबन्धन बैठक कसरी अगाडि बढ्छ यसको बारेमा भने अहिले नै भनिहाल्न सक्ने अवस्था त छैन। तर माधव कुमार नेपालको इन्ट्रीको कारणले गर्दाखेरि हामीले 1-to-1 वार्ताले केही सकारात्मक बाटो पहिले आएको हो कि भनेर आकलन चाहिँ गर्न सक्छौँ। राजीव, धन्यवाद शीतल, त्यहाँको जानकारी गराउँदै गर्नुहोला। विशेष गरी माधव कुमार नेपाल पनि यति बेला आइसक्नु भएको छ र 1-to-1 वार्ताको अवस्था के रह्यो त्यो विषयमा पनि यहाँले केही समयपछि जानकारी गराइदिनु होला। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। This is Nepal Broadcasting Channel and you're watching News 24.